लामो समयदेखि जाजरकोटको त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थीहरूले खानेपानीको समस्या बेहोर्दै आएका थिए। अहिले 4,900 मिटरको दूरीमा रहेको कोटखोला बुदबुदी स्थित मुहानबाट विद्यालयसम्म पानी ल्याइएको छ। पानीको चरम समस्या भोगिरहेका विद्यार्थीहरूलाई पानीको सहज आपूर्तिको व्यवस्था गर्न रकम सङ्कलन गरेर विद्यालयमा खानेपानी व्यवस्था गरिएको पूर्व विद्यार्थी तथा अभियानका समन्वयकर्ता जनक केसीले बताए। खास गरी अहिले हामीले त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा जाजरकोट का विद्यार्थीहरू जहाँ कक्षा 6 देखि 12 कक्षासम्म पढिरहेका 1,000 बढी विद्यार्थीहरू रहेका छन्, खानेपानीको समस्या भोगिरहेका विद्यार्थीहरूको लागि भरपर्दो स्रोत भरपर्दो व्यवस्था हुन नसकेको कारणले गर्दाखेरि धेरै विद्यार्थी बालबालिकाहरूले विशेष गरी चैत वैशाखको महिनामा पानी खान नपाउने, त्यो बेला मात्रै होइन अन्य बेलामा पनि खानेपानी नपाउने जो समस्या थियो त्यो समस्यालाई समाधान गर्नका निमित्त हामी खास गरी यस त्रिभुवन माध्यमिक विद्यालयमा पढिसकेका विद्यार्थी पूर्व विद्यार्थीहरूको तर्फबाट व्यक्तिगत पहल सबैको व्यक्तिगत योगदान सहयोगमा हामीले यो 24 घन्टै विद्यालयसम्म पुग्ने खानेपानीको जो एउटा योजना यो जो एउटा पानी पुर्याउने काम गरेका छौँ। सधैँजसो पानी तिर्खा लाग्दा विद्यालय बाहिर जानुपर्ने विद्यार्थीको बाध्यता थियो। अब पानी पिउन र सरसफाई गर्न ठुलो राहत मिलेको विद्यार्थीहरूले बताएका छन्। लगायत हाम्रा सबै साथीहरू धेरै खुसी छौँ, किनभने हाम्रो स्कुलमा त्यस्तो खासै पानीको राम्रो व्यवस्था थिएन। हामीलाई बहुत पानीको धेरै कमी परेको थियो। हामीले यस घरदेखि पानीहरू बोकेर ल्याउनु पर्थ्यो अनि त्यसपछि अनि हामीले पानी खानुको लागि चाहिँ हरेक दिन क्यान्टिनमा जानु पर्थ्यो, तर अहिले त्यो समस्या परेको छैन। हामी लगायत हाम्रो विद्यालयको तर्फबाट हाम्रो पूर्व हुनुहुन्थ्यो जुन यस विद्यालयमा पढ्नुभएका उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्कुलमा पानीको धेरै समस्या थियो। जब यो ट्याङ्की गरादेखि हाम्रो स्कुलमा धेरै परिवर्तन भएको छ। मान्छे शौचालयबाट आएर हात धुने ठाउँ थिएन, साबुन थिएन, पानी थिएन। यो ट्याङ्की गरादेखि यहाँ धेरै मानिसहरू शौचालयबाट आएर हात धुने सजिलो भएको छ। हामीलाई पेट सुरु भइसकेको बेला पानी पिउने भनेर क्यान्टिनमा दौडेर जानु पर्थ्यो। यही नजिकै धारा भएकोले हामी यहीँ आएर पानी खान सक्छौँ। पहिला यो पानी नआउनुभन्दा पहिला हामीलाई चाहिँ पानी नभएर त्यो हाकार समस्या धेरै नै समस्या थियो। अहिले पानी आएर धेरै सहज भएको छ, विद्यार्थीहरू पानी खान आउनु भएको छ, धेरै विद्यार्थीहरूलाई एकदम राम्रो भएको छ। 11-12 सानो भाइ बहिनीहरूलाई सबलाई जस यो जब हाम्रो यो ट्याङ्की थिएन यसको 1-2 वर्ष अगाडि हामीलाई चाहिँ पानीको अति आवश्यक थियो। अहिले पानी आएछ, पानी आएर हामीलाई सहज र एकदमै राम्रो भएको छ भनौँ। हाम्रो यो पानी आएर अत्यन्तै राम्रो भएको छ। हाम्रो पूर्व विद्यार्थीहरूलाई त म धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले गर्दा हामीले पानी खान पाउने भयौँ। अनि योभन्दा पहिला पानी नहुँदा हामी समस्यामा हुन्थ्यो पानीको। यो चाहिँ पानी धेरै सहज छ, धेरै विद्यार्थी पनि खान आउनुहुन्छ होइन। सामाजिक हित कल्याणका लागि पूर्व विद्यार्थीहरूले गरेको काम र योगदान सबैका लागि प्रेरणा बनेको विद्यालयका प्राधानाध्यापक हरिबहादुर बस्नेतले बताए। अब यो जाजरकोट जिल्लाको जेठो विद्यालय हो हाम्रो विद्यालय। तर यो विद्यालय चाहिँ सदरमुकामको एकदम छेउमा भएको कारणले यहाँ सधैँ खानेपानीको समस्या चाहिँ रहिरहेको थियो। बिहानी सिफ्ट र त्यसपछि दिउँसो गरेर झन्डै 1,000 विद्यार्थीहरू यहाँ अध्ययन गर्छन् र ती विद्यार्थीहरूका लागि चाहिँ अब शौचालय र त्यसपछि खानेपानीको चाहिँ अभाव हामीले लामो समयदेखि झेलिरहेका थियौँ। यसै समस्यालाई मध्यनजर गरेर पूर्व विद्यार्थीहरूको सहयोगमा हालै चाहिँ यो खानेपानी योजना निर्माण सम्पन्न भएको छ र अस्ति भर्खर भएको विद्यालयको वार्षिक उत्सवका अवसरमा आयोजकहरूले यो व्यवस्थापन गर्नेहरूले हामीलाई हस्तान्तरण गरेका छन्। यसका निम्ति चाहिँ विशेष गरी यसै विद्यालयमा अध्ययन गरेर राष्ट्रको विभिन्न क्षेत्रमा रहेका हाम्रा पूर्व विद्यार्थीहरूको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। पुछ 3 गतेदेखि सुरु भएको अभियान मार्फत पानी ट्याङ्की, धारा र इन्टेक लगायत खानेपानीको संरचना तथा व्यवस्थापन गरिएको छ। उक्त अभियानमा 126 जना पूर्व विद्यार्थीहरूले व्यक्तिगत रूपमा 1,00,000 देखि 1,000 सम्म सहयोग गरेका छन्।
हाल विद्यालयको कक्षा 6 देखि 12 सम्म 1000 विद्यार्थीले पठन पाठन गर्दै आएका छन्। विद्यालयमा 8000 लिटर क्षमताको ट्याङ्की, 3 वटा धारा निर्माण गर्नुका साथै कोट खोलाको मुहानमा 50 मिटर वरपरको क्षेत्रफललाई जालीले घेरबार गरिएको छ। खाने पानीको सुविधा पुगेपछि विद्यालयको दैनिक सरसफाई लगायतको काममा सहजता आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।